नमस्ते, मेरो नाम चाहिँ सागर ग्यावाली। म चाहिँ क्याप 1 जुन 2021 एटेममा र्याङ्क 8 सित पास गरेको थिएँ र क्याप 2 चाहिँ डिसेम्बर 2022 एटेममा र्याङ्क 1 सित पास गर्न सफल भएको छु। के भएको थियो भन्दाखेरि अब रिजल्ट 14 फेब्रुअरीमा आउँछ भनेको सुनेको, अनि 14 फेब्रुअरीमा आएन। दिनभरि टेन्सन मानेर बसेँ, फ्रस्ट्रेट भइसक्यो। त आयो होस् नआएन होस्मा पुगिसकेको थिएँ म। अनि त्यसपछि बिहान केटाहरू अडियो कलमा थिए, अनि त्यसपछि एउटा ट्याक्क ग्रुपमा त्यो आइकनमा नोटिस बोर्डमा टालिएछ, अनि फोटो खिचेर पठाइदियो। एकदम ब्लर छ, एकदमै ब्लर थियो। अनि सागर ग्यावाली पास इन बोथ ग्रुपसम्म लेख्यो, अनि एकदम खुसी लाग्यो। केटाहरूको अरू जो अडियो कलमा थियो लगभग सबै पास भयो फेरि। अनि त्यसपछि त्यो चाहिँ खुसी लागिरहेको थियो। अनि मम्मी साइडमै हुनुहुन्थ्यो, अनि मम्मीले भन्न जानुभयो बाबालाई, अनि सबै खुसी नै हुनुहुन्थ्यो। अब त्यसरी टार्गेट चाहिँ मैले गरेको थिएँ। अभियसली टार्गेट चाहिँ स्पेसिफिक स्मार्ट गोल भन्छ होइन, त्यो स्पेसिफिक त हुनै परिहाल्यो। टार्गेट चाहिँ गरेको थिएँ, तर इक्जाम दिएर आएपछिको असेसमेन्ट चाहिँ त्यो टार्गेट त पुरा हुँदैन जस्तो लागिसकेको थियो मलाई। त्यो त टार्गेट त पुरा भएको भइयो, तर पास चाहिँ हुन्छु, 100% पास हुन्छु भन्ने कन्फिडेन्स चाहिँ थियो। अब एकाउन्टमा 70को हाराहारी आउला, अब अडिटमा लगभग सब सब्जेक्टमा एक्जाम्सन आउँछ भन्ने कन्फिडेन्स थियो। त्यहाँभन्दा बढी चाहिँ थाहा थिएन केही पनि। एकाउन्ट चाहिँ हाम्रो ग्रुप 1 को सबभन्दा अब प्र्याक्टिकल सब्जेक्ट, त्यसबाट चाहिँ हामीले अब ग्रुप 1 तान्ने भन्ने तरिकाले पढिन्छ के अरे। त्यही भएर एकाउन्टमा चाहिँ मेरो अब न्युमेरिकल सब्जेक्ट स्ट्रङ पनि थियो। त्यही भएर मैले एकाउन्टलाई चाहिँ एकदमै अब यसरी तान्ने भन्ने तरिकाले फोकस गरेको थिएँ। एकाउन्टको चाहिँ मैले क्लासमा पढ्दाखेरि ड्युरिङ द लेक्चर नै मैले लगभग कहाँबाट रिफर गर्न पर्ने हो, तुलसेन रिफर गर्न पर्ने हो, आइसिआई रिफर गर्न पर्ने हो, सजेस्टेड रिफर गर्न पर्ने हो, त्यो सबै सकाएर अब म प्रिपरेसन लिभमा चाहिँ यो क्वेसन गर्छु है भनेर चाहिँ एउटा त्यो 9 महिनाको त्यो क्लासेसको ड्युरिङमा नै मैले त्यो तयार गरिसकेको थिएँ। र प्रिपरेसन लिभमा चाहिँ मैले त्यही मार्क गरेको क्वेसनलाई फेरि प्र्याक्टिस गर्ने। अब 3-4 चोटि रिभिजन गर्दाखेरि पहिलो रिभिजन गर्दाखेरि दोस्रो रिभिजनमा के गर्ने भनेर मार्क गर्ने, दोस्रो रिभिजन गर्दाखेरि तेस्रो रिभिजनमा के गर्ने भनेर मार्क गर्ने, अनि तेस्रो रिभिजन गर्दाखेरि चाहिँ इक्जामको 1-2 दिन अगाडि के पढ्ने, के हेरेर जाने भनेर चाहिँ मार्क गरेको थिएँ। अनि त्यसमा चाहिँ एउटा स्पेसल टेक चाहिँ के भन्दाखेरि अब क्वेसन त लामो हुन्छ होइन, अब एकाउन्टको एउटा क्वेसन गर्न 30 मिनट 1 घन्टा लाग्छ। अब त्यो प्रत्येक क्वेसन गर्न सम्भव नभएमा क्वेसन गर्ने बित्तिकै चाहिँ नोटमा अथवा किताबमा चाहिँ स्टिकी नोट टालेर चाहिँ यो क्वेसनमा यो स्पेसल थियो भनेर लेख्यो भने चाहिँ इक्जामको टाइममा अथवा रिभिजन फेजमा चाहिँ गर्न सजिलो हुन्छ। मैले त्यसरी पढेको थिएँ एकाउन्टको न्युमेरिकल पार्टको लागि। अब एकाउन्टको चाहिँ थ्योरी पनि इक्वली इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि एनएफआरएसबाट 15 नम्बर आउँछ, हाम्रो थ्योरीबाट 15 नम्बर आउँछ। अब एनएफआरएस 15 थ्योरी 15, त्यसबाट राम्रो लेख्यो भने 20-25 आइ नै हाल्छ। 20-25 आयो भने त्यसलाई 60 पुऱ्याउनु अथवा 40 पुऱ्याउनु एकदमै धेरै सजिलो हुन्छ नि त। अब तपाईँले थ्योरी छोडिदिनु भयो भने त पास हुन एकदमै गाह्रो हुन्छ। त्यही भएर एनएफआरएसलाई पनि एकदमै मैले विशेष ध्यान दिएर पढेको थिएँ, किन भन्दाखेरि अब क्याप 3मा पनि एनएफआरएस कन्टिन्यू हुन्छ भन्ने तरिकाले एकाउन्टको चाहिँ मेरो स्ट्रेटेजी त्यही नै थियो। अडिटिङ एन्ड एसुरेन्सको लागि चाहिँ मसँग सुनिल जोशी सरको किताब थियो, अनि त्यो किताब चाहिँ अब सर्ट एन्ड स्विट क्रिप्स थियो होइन। अनि त्यसपछि चाहिँ मैले चाहिँ के डिसाइड गरेको थिएँ भन्दाखेरि म अरू किताब चाहिँ हेर्दिनँ, अरू किताब रिफर गर्छु, पढ्दिनँ। त्यो क्वेसनमा कुनै नयाँ क्वेसन छ भने चाहिँ यहीँ बुकमा स्टिकी नोट टाल्छु, त्यसमा लेखिदिन्छु, तर पढ्न चाहिँ यही किताब मात्रै पढ्छु। किन भन्दाखेरि तपाईँले जतिचोटि नयाँ बुक हेऱ्यो त्यतिचोटि नौलो लाग्छ, त्यतिचोटि पहिलोचोटि पढाए जस्तो हुन्छ, त्यो रिभाइज चाहिँ हुँदैन, टाइम वेस्ट हुन्छ कि। त्यही भएर एउटा किताब चाहिँ ट्याक्क समात्ने, त्यसपछि बरु मार्केटमा चार्ट्सहरू एभाइलेबल छ होइन हाम्रो सिए ग्रुपमा, अनि त्यो चार्टहरूलाई रिफर गर्ने, अनि त्यसरी पढ्दाखेरि चाहिँ बेटर हुन्छ। अनि अडिटको लागि चाहिँ के अरे एकदमै रेगुलर रिभिजन चाहिँ जरुरी हुन्छ। तपाईँले आज थ्योरी सब्जेक्ट पढाएर थ्योरी त के पढ्ने र त्यसरी छोड्न भन्दा पनि आज पढ्यो भने आधा 1 घन्टा भने पढिहाल्ने, अनि आज पढेको कुरा आधा 1 घन्टा पढेको छ भने भोलि 10-15 मिनट हेर्ने, 1 हप्तापछि फेरि शनिबार बिदा अथवा त्यस्तोमा चाहिँ फेरि आधा 1 घन्टा हेर्ने, त्यसरी स्पेस रिपिटेसन भन्छ कि। अब फर्गेटिङ कर्भ हुन्छ। अब जब हामीले आज पढेको कुरा साँझसम्म नै लगभग 70-80% त बिर्सिन्छ। अब साँझ रिभाइज गऱ्यो भने त्यो फर्गेटिङ कर्भ अलिकति पर जान्छ, अनि त्यो चाहिँ 1 हप्ता 3 दिनपछि 1 हप्तापछि त्यसरी गऱ्यो भने चाहिँ हाम्रो पर्मानेन्ट मेमोरीमा स्टोर हुन्छ, अनि हामीलाई पढ्न एकदमै सजिलो हुन्छ। अनि पढ्दाखेरि चाहिँ इक्जामको लागि कन्टेन्ट पढ्नुभन्दा पहिला इक्जामलाई पढ्न चाहिँ जरुरी हुन्छ। अब हाम्रो अडिटिङ एन्ड एसुरेन्स हेर्ने भने 15-20 मार्क्सको एनएफआरएस सोध्छ, अनि 10-15 मार्क्स लबाट आउँछ, अनि कोड अफ इथिक्सबाट 20 नम्बर जति आउँछ। त्यति पढ्दा तपाईँको कति धेरै ठुलो पोर्सन कभर भइरहेको छ नि त। त्यो कुरा चाहिँ ख्याल गर्न पर्ने जरुरी हुन्छ। आफूले त्यो टाइम एलोकेट कसरी आफ्नो स्ट्राटेजी चाहिँ बनाउनु पनि जरुरी हुन्छ। ल चाहिँ हाम्रो सरले पढाउँदाखेरि चाहिँ
क्लासमा नै याद गराउने तरिकाले पढाउनुहुन्थ्यो। क्वेसन सोधेको सोधी उठाएर सोध्ने अनि त्यसपछि के अरे भन्यो भने प्राइज दिने नत्र एकछिन गाली गर्ने होइन। अब त्यसरी नै पढाउनुहुन्थ्यो। अनि त्यसपछि सबै क्लासले मिलायो भने बेला पार्टी गरेर माझ भन्ने एकदम रमाइलो तरिकाले हामीले क्लासमा नै याद हुने तरिकाले एकदमै चार्ट बनाएर म्युमोनिक्सहरू बनाएर एकदमै त्यसरी रमाइलो तरिकाले पढेका थियौँ। त्यही भएर ल चाहिँ एकदम स्ट्रङ पोइन्ट नै थियो। त्यही भएर लको लागि त्यस्तो समस्या भएन। इक्जाम टाइमको लागि चाहिँ मैले लको लागि चाहिँ सानो नोट बनाएको थिएँ इक्जाम टाइममा सटक पल्टाउन सजिलो हुन्छ भनेर। अनि इक्जाम टाइममा चाहिँ म त्यो नोट हेर्दै पढ्दै गरेको थिएँ। फाइनेन्स चाहिँ मलाई सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने सब्जेक्ट चाहिँ फाइनेन्स हो है। त्यही भएर फाइनेन्स चाहिँ मैले अब कति कुराहरू कति सब टपिकहरू कति चाहिँ सरले पढाउनभन्दा अगाडि नै इन्ट्रेस्टिङ लागेर पढ्दै जाने त्यो गर्थेँ। त्यही भएर फाइनेन्स चाहिँ मलाई त्यस्तो गाह्रो लागेन। फाइनेन्सको चाहिँ अब एउटा कन्सेप्ट भइसकेपछि क्वेसन चाहिँ गर्न सकिन्छ। किन भन्दाखेरि क्रिस्प एउटा कन्सेप्ट हुन्छ। कन्सेप्ट भएपछि कन्सेप्ट बेसमा चाहिँ क्वेसन गर्न सकिन्छ। फाइनेन्सको लागि पास्ट इयर क्वेसन आइसिआईको त्यो मेटेरियलहरू रिफर गर्न परि नै हाल्यो। त्यसै गर्दा चाहिँ ठिक हुन्छ। फाइनेन्समा पनि थ्योरी पढ्नुपर्छ। थ्योरीको इम्पोर्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि थ्योरीले तपाईँको प्र्याक्टिकल कन्सेप्ट पनि स्ट्रङ बनाउँछ प्लस इक्जाममा 25 नम्बरको त आइ नै हाल्छ, त्यो मार्क्स त आइ नै हाल्छ। त्यही भएर थ्योरी पनि पढ्दै अनि फाइनेन्स चाहिँ इन्ट्रेस्टिङ लाग्ने। अब त्यही भएर अब त्यो सायद त्यो सब्जेक्ट कोर्समा नभएको भए नि म पढ्थेँ होला ती कुराहरू। अब कोर्समा भयो त्यही पनि पढियो। त्यस्तै नै भयो फाइनेन्स चाहिँ। कस्टिङको चाहिँ मैले चाहिँ जीवन कुमार बुढाथोकी सरको किताब रिफर गरेको थिएँ। उहाँको बुकमा चाहिँ सबै पास्ट इयर क्वेसन आइसिआईको मटेरियल सबै एकदमै क्रिस्प तरिकाले राखिनु भएको थियो। अनि कस्टिङको चाहिँ कस्टिङ मेन चाहिँ एकदमै भेग छ क्या। अनि एउटा क्वेसन गऱ्यो अर्को क्वेसन हेर्दाखेरि यसमा फेरि केही नयाँ छ अनि फेरि अर्को क्वेसन गऱ्यो अलिकति सिमिलर छ अलिकति नयाँ छ फेरि। अनि त्यसको गर्दाखेरि चाहिँ एउटा सजेसन चाहिँ के भन्दाखेरि कस्टिङको चाहिँ तपाईँले एकचोटि च्याप्टर गरिसकेपछि चाहिँ नोटमा अथवा एउटा चार्ट अथवा कम्प्युटर पेपरमा चाहिँ टेबल बनाएर चाहिँ क्वेसन नम्बर 1 यो क्वेसनमा यो पोइन्ट स्पेसल भनेर अनि यसलाई रिभाइज गर्न पर्छ कि पर्दैन पछि भनेर चाहिँ च्याप्टर भ्याउने बित्तिकै लेख्नु होला। एकदमै सजिलो हुन्छ। किन भन्दाखेरि कस्टिङ पछि रिभाइज गर्न एकदम एक क्वेसन प्र्याक्टिस गर्न परे जस्तो हुन्छ। अनि सबभन्दा बढी टाइम चाहिँ कस्टिङले खाइदिन सक्छ। अनि त्यही नै हो। त्यसरी नै पढेको थिएँ मैले। त्यसरी नै बनाएर पढेको थिएँ अनि त्यसरी नै सजिलो भयो। अनि थ्योरी पनि पढ्नुपर्छ। कस्टिङमा पनि थ्योरी पढ्नुपर्छ। 20 मार्क्सको थ्योरी आउँछ। राम्रोसित गरेर नि 15 आइहाल्छ। बिसी मार्केटिङको कुरा गर्दाखेरि चाहिँ हामीले बिसीको चाहिँ म एक दिन पनि क्लास गइनँ। त्यसपछि मार्केटिङको चाहिँ हाम्रो मिसले पढाउनुहुन्थ्यो। बिबिए एमबिए पढाउने मिसले पढाउनुहुन्थ्यो। अनि क्लासमा चाहिँ त्यही बिबिए एमबिए पढे जस्तै प्रेजेन्टेसन दिँदै बोल्न लगाउँदै त्यसरी नै पढाउनुहुन्थ्यो। त्यही भएर रमाइलो हुन्थ्यो त्यो चाहिँ मार्केटिङ पढ्दाखेरि चाहिँ। मैले मार्केटिङ चाहिँ आइकनको बुकबाटै पढाएको हो। अनि इक्जाममा नि अब त आइकनको बुकको एन्सर लेखेको थिएँ। अब बिसी चाहिँ अब इक्जामको 1-2 महिना अगाडि चाहिँ मैले सर किताब पल्टाएर गएको थिएँ। अनि इक्जाममा क्वेसन पनि अब त्यस्तै फ्री राइटिङ टाइप जस्तै नै भएको थियो तर ठिकै भयो। ट्याक्स पनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने सब्जेक्ट हो ट्याक्स पनि। अनि ट्याक्सको लागि चाहिँ मैले चाहिँ तीनवटा 4 रिसोर्स चाहिँ हेरेको थिएँ। एउटा हाम्रो नेपाली बेयर एक्ट, एउटा डिरेक्टिभ, एउटा चाहिँ उमेश राज पाण्डे सरको किताब हेरेको थिएँ मैले। अनि त्यसपछि चाहिँ म ट्याक्समा चाहिँ हामीलाई पढाएको सन्तोष सर र उमेश राज पाण्डे सरलाई चाहिँ एकदमै धन्यवाद दिनुभएको थियो। सरहरूले मैले यति धेरै क्वेसन सोध्थेँ। त्यो बाबु चाहिँदैन तिमीलाई यस्तो क्वेसन भन्दाखेरि नि सोधेको सोधी गर्ने फेसबुकमा। अनि त्यसपछि सरले मलाई धेरै सहयोग गर्नुभएको छ। त्यसपछि म चाहिँ अनि सरले युआरबी सरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि बाबु प्रोभिजन लेख, बरु प्रोभिजन चाहिँ राम्रोसित लेखिदेऊ। प्रोभिजन लेखिदिएपछि क्याप्टनमा प्रोभिजन जाने है कि जाने होइन भनेर टेस्ट गर्न खोजिरहेको हुन्छ। प्रोभिजन लेखिदियो भने चाहिँ तिम्रो मार्क्स आउँछ। बरु हिसाब अलिकति तलमाथि भए पनि प्रोभिजनको आधारमा चाहिँ कन्सेप्ट बुझाएर चाहिँ भन्ने एउटा उस हुन्छ। तर प्रोभिजन चाहिँ राम्रोसित पढेर जाऊ है भन्नुभएको थियो। मैले प्रोभिजन चाहिँ हरेक क्वेसनमा प्रोभिजन लेखेको थिएँ। ट्याक्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो इक्जाम पढ्दाखेरि चाहिँ त्यसरी नै पढ्यो। बेयर एक्ट पढ्ने, त्यसपछि डिरेक्टिभ पढ्ने, डिरेक्टिभ पढेपछि इङ्ग्लिसमा बुक रिफर गर्ने, अनि पढ्दाखेरि लास्टमा चाहिँ बुक रिफर गरेर त्यसरी नै पढेको मैले चाहिँ। अब क्वेसन हेरेर हुन्छ टाइम पुग्ने कि नपुग्ने। यसपालि एकाउन्टको क्वेसन लेन्दी आएको थियो। मैले धेरै साथीभाइहरूले चाहिँ अब टाइम पुगेन भन्नुभएको थियो। मलाई टाइम चाहिँ पुगेको थियो तर अब रिचेक गर्ने टाइम चाहिँ पुगेन मलाई। र टाइम कसरी पुग्ने भन्नुमा चाहिँ तपाईँले मक टेस्ट कति प्र्याक्टिस गर्नुभएकोमा चाहिँ एकदमै डिपेन्ड गर्छ। तपाईँले इक्जामको त्यो प्रिपरेसन लिभको दौरानमै तपाईँले 2-3-4 चोटि चाहिँ एकदम इक्जाम जस्तै वातावरण बनाएर 3 घन्टामै भ्याउँछु अथवा सकेसम्म 3 घन्टा पहिले भ्याउँछु ताकि इक्जाममा 5-10 मिनट केही भइहाले पनि आत्तिए पनि त्यो सहज होस् भन्ने तरिकाले चाहिँ प्र्याक्टिस गऱ्यो भने चाहिँ बल्ल इक्जाममा चाहिँ हामीले टाइममा सक्न सकिन्छ मैले बुझेको छु।
मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि इक्जाम जब हामी प्रिपरेसन लिभमा बस्यौँ 3 महिनाको, त्यसमा चाहिँ मैले के डिसाइड गरेको थिएँ भन्दाखेरि म दिनमा एउटा अडिटको एउटा थ्योरी क्वेसन चाहिँ लेख्छु ल र अडिटको कि आज लको भने भोलि अडिटको, भोलि त्यस्तो अल्टर गरी लेखेको थिएँ। मैले इक्जामसम्म इनफ क्वेसन प्र्याक्टिस गरेको थिएँ। कुनै नयाँ क्वेसन आए पनि मसँग भएको इन्फर्मेसनले मैले त्यतिखेर नै एन्सर जेनेरेट गर्ने तरिकाले त्यो अब एकदमै कम्फर्टेबल थिएँ म अडिटको एन्सर लेख्दाखेरि चाहिँ। त्यही भएर समस्या भएन। लेखेर चाहिँ प्र्याक्टिस गर्नु होला क्वेसनहरू चाहिँ, किन भन्दाखेरि कतिचोटि चाहिँ के सुन्छु भन्दाखेरि प्रोभिजन त आउँछ दाइ पढेको पनि हो, तर लेख्न चाहिँ कसरी यो क्वेसनमा त्यो प्रोभिजन कसरी लेख्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन भन्नुहुन्छ भाइहरू। त्यही भएर त्यसको लागि चाहिँ तपाईँले लेखेर प्र्याक्टिस गर्नु होला, एकचोटि लेख्नु होला, सरलाई देखाउनु होला, सरले फिडब्याक दिनुहुन्छ, फेरि लेख्नु होला। त्यसो गऱ्यो भने चाहिँ तपाईँको राइटिङ स्किल पनि इम्प्रुभ हुन्छ अनि प्रोभिजन मात्रै आएर मार्क्स आउने भन्ने नि हुँदैन, प्रेजेन्ट पनि गर्न जान्नुपर्ने हुन्छ। त्यसरी चाहिँ इक्जामलाई एकदमै सजिलो हुन्छ। आफूले अब एक्सपिरियन्सले गर्दाखेरि चाहिँ म चाहिँ आफूलाई चिन्नुपर्छ भन्नेमा चाहिँ एकदम बिलिभ राख्छु। अब आफू कसैले रातिमा पढ्नुहुन्छ, कोही बितेक राति 8-9 बजीदेखि बिहान 4-5 बजीसम्म पढ्ने अनि आनन्दले सुत्ने दिनभरि अनि त्यो गर्नुहुन्छ, कोही 200मा पढ्नुहुन्छ, अब कसैले कम सुते पनि हुन्छ। त्यो चाहिँ आफूलाई चिनेर आफू अनुसारको स्ट्राटेजी बनाउँदा चाहिँ बेटर हुन्छ। म चाहिँ राति यहाँ मस्त सुत्थेँ 7-8 त्यसपछि दिउँसोमा पढ्थेँ, बिहान 6 बजीदेखि राति 9-10 बजीसम्म पढ्थेँ, बिचमा ब्रेक लिन्थेँ। म शनिबार पढ्थिनँ अनि त्यसपछि त्यसरी नै मेरो स्ट्राटेजी त्यही थियो। हप्ताभरि 6 दिन एकदम राम्रोसित पढायो भने शनिबार चाहिँ मेरो रिवार्ड हुनपर्छ, म रिल्याक्स गर्नुपर्छ, त्यही नै। अनि शनिबार चाहिँ एसेसमेन्ट गर्थेँ मैले चाहिँ पास्ट 7-6 दिनमा के गरेँ मैले, ठिक गरेँ कि गरिनँ, अब 6 दिन कस्तो हुनपर्छ भन्थेँ अनि त्यति एसेसमेन्ट गर्थेँ अनि दिनभरि रिल्याक्स गर्थेँ। अनि त्यसपछि अर्को 6 दिन मजाले पढेँ अनि फेरि 1 दिन रिल्याक्स गरेँ। त्यसरी नै म अगाडि बढ्थेँ। स्ट्राटेजीको कुरा गर्दाखेरि चाहिँ यो थ्योरी सब्जेक्ट पढ्नको लागि चाहिँ एउटा स्ट्राटेजी के थियो भन्दाखेरि हाम्रो मैले चाहिँ यो हाम्रो टर्म छ एक्टिभ रिकल भन्ने टर्म छ एउटा, अनि एउटा स्पेस रिपिटिसन भन्ने टर्म छ। के भन्दाखेरि हाम्रो अघि नै मैले भने जस्तै हामीले बिर्सिन्छौँ कि हाम्रो ह्युमन माइन्डको सबभन्दा ब्युटिफुल कुरा भनेको हामी बिर्सिन्छौँ। जे कुरा एकदम राम्रो कुरा पनि बिर्सिन्छौँ, नराम्रो कुरा पनि बिर्सिन्छौँ। अब पढेको क्लासमा पढेको कुरा पनि साँझ आउँदाखेरि बिर्सिसकेको हुन्छ। त्यो भएर त्यो फर्गेटिङ कर्भलाई हिट गर्न चाहिँ हामीले टाइममा रिभाइज गर्न चाहिँ जरुरी छ। त्यसलाई स्पेस रिपिटिसन भनियो। स्पेस रिपिटिसनको लागि चाहिँ आजको कुरा आजै पढियो, त्यसपछि 3 दिनपछि, त्यसपछि 1 हप्तापछि, त्यसपछि 15 दिनपछि त्यसरी नै पढ्दै जानुपर्ने जरुरी हुन्छ। अनि अर्को चाहिँ एउटा फ्ल्यास कार्ड एप छ अनि एक्टिभ रिकल भनेको चाहिँ के भन्दाखेरि अब धेरै जसो विद्यार्थीले चाहिँ कसरी पढ्नुहुन्छ भन्दाखेरि अब केही नसोचिकन जतिचोटि पल्टाउने सिधै बुक पल्टाउने अनि त्यसपछि पढ्न थाल्ने हाइलाइट गर्ने भयो, रिभाइज गर्दा पनि फेरि सिधै बुक पल्टाउने अनि गर्न थाल्ने। अनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि त्यो नगर्ने, सुरुमा यो च्याप्टर भन्छ यो च्याप्टरमा के छ त नि, ओभरभ्यू बर्ड आई भ्यू भन्छ नि, यो छ यो टपिक छ यो टपिक मलाई के याद छ त नि। एकदमै हाम्रो दिमागमा चाहिँ छिराउन खोज्दा भन्दा नि निकाल्दाखेरि चाहिँ बढी रिटेन हुन्छ, साइन्टिफिकली प्रुभन कुरा हो। चाहिँ हामीले रिट्रिभ गर्दाखेरि चाहिँ हाम्रो ब्रेनमा स्टोर हुन्छ भनेर चाहिँ त्यही भएर एक्टिभ रिकल भनियो त्यसलाई चाहिँ। त्यही भएर सकेसम्म चाहिँ एन्सर नहेर्ने कि सुरुमा आफै दिमाग लगाउन सकेसम्म यसको एन्सर मैले पढायो याद हुनुपर्छ मलाई भन्दै एकदम कोसिस गर्ने अनि छ्याएन भने यस्तो त्यो चिसो हुन्छ कि अनि बल्ल एन्सर हेऱ्यो भने चाहिँ बल्ल त्यो याद हुन्छ कि त्यसपछि चाहिँ मैले बिगारेको थिएँ भनेपछि चाहिँ त्यसरी नै पढ्थेँ म चाहिँ। त्यो चाहिँ एउटा अब यस्तो डिस्ट्र्याक्सनको कुरा गर्दाखेरि चाहिँ अब हामी जुन एजमा पढिरहेछौँ नि, रमाउने उमेर पनि यही हो, घुम्ने उमेर पनि यही हो, पढ्ने उमेर पनि यही हो, करियर बनाउने उमेर पनि यही हो। त्यही भएर डिस्ट्र्याक्सन त एकदमै धेरै हुन्छ। अब डिस्ट्र्याक्सन हुन्छ भन्दा मैले जिन्दगी फेसबुक डिएक्टिभेट पनि गरेको छैन, म फेसबुकमा पनि दिनकै हुन्छु, अब सबै सोसियल मिडिया प्लेटफर्ममा म हुन्छु एक्टिभ। अब त्यो एक्टिभली त्यो युज गर्दिनँ तर म त्यो छ त्यो मेरो सबै। अनि त्यसपछि मेजर डिस्ट्र्याक्सन चाहिँ एउटा के हुन्थ्यो भन्दाखेरि आफू पढापढी छ। अब बिहान उठेदेखि रातिसम्म पढाएको छ, त्यो घाम पनि देखाएको छैन, कहिले काहीँ बाहिर पनि गएको छैन। अब ट्याक्क इन्स्टा खोल्यो भने चाहिँ साथी अस्ट्रेलियाको कार चढ्दो फोटो हालिसक्यो। अनि त्यसपछि अब कोही के अरे क्यानाडामा बियर खोलिरहेको छ। अब त्यो चाहिँ मेजर डिस्ट्र्याक्सन हुन्छ। म के गरिरहेको छु यार, म बिहानदेखि साँझसम्म के गरेर म पनि गएँ त अब हुन्छ नि त। त्यो चाहिँ एकदमै उस हुन्थ्यो। त्यसको लागि चाहिँ मैले इन्स्टा चाहिँ फालेको थिएँ 1-2 दिनको लागि। मलाई भएको छैन, म जे पनि फिल्ड लिएर चाहिँ पढ्थेँ होइन। के भन्दाखेरि फाइनेन्सै पढेको म अब फाइनेन्स अफिस, म सिएफओ हो। अब म एकदमै खतरा डिसिजन गर्नुपर्छ, म कसरी पैसा ल्याउने, कहाँ लगाउने र कसरी बाँड्ने, त्यो खतरा डिसिजन गर्नुपर्छ। फिल गरेर पढ्थेँ। एकाउन्ट पढ्दाखेरि म त एनएफआरएसको डाउन हो, म खतरा गर्नुपर्छ। म त फिल एकदम ट्याक्स पढ्दाखेरि म त कर म त खतरा गर्नु, म त फिल एकदम फिल चाहिँ लिएर पढ्थेँ।
फिल लिएर चाहिँ पढ्यो त्यसपछि त्यो मोटिभेट चाहिँ हुँदैन। अनि त्यो उसको लागि चाहिँ के अरे बोर त म त भयङ्कर बोर हुन्छु, म 1 घन्टाभन्दा बढी त केही पनि पढ्दैन। अडिट 1 घन्टा पढेपछि त म अर्को सब्जेक्ट चेन्ज गर्ने कि बोर भएपछि त्यो पढ्नै छोडिदिने, रिल्याक्स गर्ने, मोबाइल चलाउन थाल्ने कि अडिट बोर भयो ल सर्ने, ल बोर भयो फाइनेन्स सर्ने, चेन्ज गरी गर्ने। अब कतिले चाहिँ के गर्छ भन्दा कि अब सेड्युल मैले देखेको अरू मेरो सेड्युल र अरूको सेड्युलमा एकदमै डिस्टिङ चाहिँ कुरा चाहिँ म दिनमा 7वटै सब्जेक्ट पढ्थेँ। अब कसैको चाहिँ के भन्दाखेरि 5 घन्टा अडिट 5 घन्टा एकाउन्ट, सर र 10 दिनमा एकाउन्ट भ्याइयो, अडिट भ्यायो, त्यसपछि यसलाई 5 दिन ल 5 दिन फाइनेन्स, त्यसरी पढेको। त्यो त बोर 5 घन्टा अडिट के पढ्ने र भनेको हो नि त। फेरि 5 घन्टा के भने 1 घन्टा पढेर भोलि नौलो हुन्छ, भोलि फेरि नयाँ 1 घन्टा पढ्नु त सकिन्छ नि त। म त 1 घन्टाभन्दा पढेँ त कहिले पढिनँ अडिट फेरि म। स्पेसल थ्याङ्क्स मैले थ्याङ्क्स दिँदै अब मान्छेको नेमली अब यो भिडियो पनि छोटो हुन्छ, कतिजनालाई थ्याङ्क्स दिने भन्दा अब प्यारेन्ट्सलाई दिने हो कि साथीभाइलाई दिने हो कि भाइलाई दिने हो कि आएर डिस्टर्ब नगरेकोमा, साथीभाइलाई गर्ने हो कि घुम्न के चिज नगरेकोमादेखि लिएर अब नेबरलाई दिने हो कि हल्ला नगरिदिएकोमा पढ्दाखेरि। अब त्यो लिस्ट त यति नै धेरै लामो हुन्छ। अब फ्यामिली अनि फ्रेन्ड्स साथसाथै म चाहिँ अब पढाएको टिचरहरू सिए विशाल भट्टराई सरलाई, अनि त्यसपछि हाम्रो सम्पूर्ण एम्समा पढाउनु भएको सबै टिचरहरूलाई, अनि प्लस एम्सबाट बाहिर चाहिँ हाम्रो ट्याक्समा एकदमै मद्दत गर्नुभएको उमेश राज पाण्डे सरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। त्यसपछि प्रवीण राज काफ्ले सरलाई ट्याक्समा एकदमै हेल्पफुल गर्नुभयो। त्यसपछि हाम्रो अर्याल सरले फाइनेन्समा एकदमै हेल्प गर्नुभयो। एकदमै उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। अब म्यासेजको कुरा गर्दाखेरि चाहिँ जस्तो क्याप 2 क्लासेस रनिङ भइरहेको छ, उहाँहरूलाई चाहिँ के म्यासेज छ भन्दाखेरि रिभाइज चाहिँ क्लासेसको ड्युरिङमा पनि गर्नुहोस् है सकेसम्म टाइम मिलाएर। किन भन्दाखेरि सुरुको महिनामा पढेको प्रिपरेसन लिभको सुरुमा बस्दाखेरि त सबै बिर्सिन्छ, त्यही भएर रेगुलर रिभाइज चाहिँ गर्नु। शनिबार टाइम हुन्छ तपाईँको, अथवा साँझ 1 घन्टा गर्ने हो, अथवा समय निकालेर रिभाइज चाहिँ गर्नुहोस् तपाईँ। अनि क्याप 2 को क्लासेसको दौरानमा चाहिँ सजेसनसँग एन्सर मिलाउन भन्दा पनि तपाईँले कन्सेप्ट चाहिँ बुझेर लजिक खोज्नुहोस्, हरेक कुराको पछाडिको लजिक खोज्नुहोस्, यो किन भयो यो किन भएन त्यो चाहिँ एकदमै एनालाइज गर्नुहोस्। त्यसरी चाहिँ पढ्नुहोस् क्याप 2 क्लासेस रनिङहरूको लागि चाहिँ। अनि क्याप 2 क्लास सकिएर प्रिपरेसन लिभमा बस्नु भएकोहरूको लागि चाहिँ सबैभन्दा मेन फेज तपाईँको प्रिपरेसन लिभ हो। हेर्नुहोस् त एकदमै त्यो बिग्रिने 3 महिना डुल्नेदेखि लिएर 3 महिना राम्रोसित पढेर राम्रो नम्बर ल्याउने डिटरमाइन गर्ने नै यो लिभमा हो। यो लिभमा तपाईँले डिमोटिभेट नहुनु, समय निकालेर रिभाइज चाहिँ गर्नुहोस् तपाईँ।